मेरो नाम चाहिँ मौजलाल कुमार सहनी हो म यही जुन 2022 58 पास भएको हो अब जर्नीको बारेमा भन्दाखेरि हैन म त सानो गाउँबाट बिलङ गरेको मान्छे हो हैन मेरो गाउँमा एजुकेसन जीरो लेभल भन्दा नि हुन्छ म गाउँको पहिलो सीए भएको छु गाउँमा पनि एकदमै हर्ष उल्लास छ हैन गाउँको मान्छेहरु ठूलो भोज गर्न लागेको छ म घर गएपछि हैन अनि त्यसले गर्दा हो त्यस्तो गाउँबाट आएर तर अलि संघर्ष गर्नु पर्दो रहेछ त्यसले गर्दा जस्तो लाग्छ मलाई हैन म अब जन किसानको छोरा परे हैन एजुकेसन त कहाँदेखि कहाँ हो हैन सानैदेखि पढ्न बढी ट्यालेन्टेड थिए स्कुलको फर्स्ट भर्ती थिए गाउँको अनि त्यसले गर्दा चाहिँ गाउँको मान्छेहरु हुन्छ नि टिचरहरूसँग प्यारो थियो सानैदेखि पढ्नमा ट्यालेन्ट भएर अनि पढाइ नछोड नछोड भन्नुहुन्थ्यो किनभने म सात क्लास हुँदाखेरि म बुवाको स्वर्गवास भएको थियो हैन अनि त्यसले गर्दा फाइनेन्सियल कन्डिसन एकदमै त्यो भइसकेको थियो मेरो हैन अनि त्यसले गर्दा चाहिँ मेरो दाइले पढाएको हो अहिलेसम्म हैन म अलि मस्त नै हुन्छु अब अनि त्यसले गर्दा होइन अनि त्यही त अब त्यस्तैको अरू पढाइतिर भन्दा नि सिएमा अलिक मिहिनेत गर्दा हुन्छ पैसा अलिक कम खर्च हुन्छ हैन अनि त्यसले गर्दा मैले सिए पढ्न आएको थिएँ किन भन्दाखेरि बुवा बितिसकेपछि फाइनेन्सियल कन्डिसन एकदमै त्यो हुन्छ नि त्यो धेरै त्यो हुने टाइप मेनको कमान्ड मान्छे नि पाउनुहुन्छ नि त खर्च लाउने होइन त्यो टाइपले थियो अनि त्यसपछि मलाई मेरो दाइले नै पढाएको हो अब मेरो लागि भगवान् भन्दा नि हुन्छ उहाँले उहाँको लागि मेरो लागि होइन उहाँको सेक्रिफाइस उहाँको मेहनत आशीर्वादले गर्दा म आज सिए भन्न सफल भएको छु होइन यो सबै सफलता म उहाँलाई नै डेडिकेट गर्न चाहन्छु मेरो भन्दा नि उहाँको जस्तो लाग्छ मलाई होइन मेरो बिहानदेखि सुरु हुन्थ्यो 11 बजीदेखि पढ्न भोलिको बिहान 5 बजेसम्म 11 बजीदेखि पढ्न बज्दाखेरि म ठ्याक्क 5 बजीसम्म बिहानसम्म पढ्थेँ 5 देखि 9 सुत्थेँ फेरि त्यसपछि खाना पकाएर खाएर रेस्ट गरेर फेरि 11 बजी फेरि पढ्न बस्थेँ म मलाई रातिको पढाइ अलिक इफेक्टिभ जस्तो लाग्थ्यो होइन राति कसैले फोन पनि हान्दैन थियो होइन अब त्यसले गर्दा राति राति पढ्न सजिलो हुन्थ्यो तर राति पढ्दाखेरि कफी चाहिँ धेरै खानु पर्दो रहेछ होइन 1-1 घन्टामा होइन मतलब निद्रा आउने अल्छी लाग्ने टाइपको हुँदो रहेछ अब त्यसले गर्दा त टाउको पनि दुख्दो रहेछ कफी धेरै खाएर गर्दा कि तर दिनु भन्दा नि राति पढ्यो गर्दाखेरि अलिकति सजिलो हुँदो रहेछ धेरै इफेक्टिभ हुँदो रहेछ भन्दाखेरि हुन्छ जस्तो लाग्छ मलाई म ठ्याक्कै भन्दा पहिलाको अटेम्प्टमा एक्जाम दिएको थिएँ ग्रुप 1 अनि ग्रुप 2 पनि दिएको थिएँ ग्रुप 2 पास भएँ अनि ग्रुप 1 ठ्याक्क अडिटमा म फेल भएर फेल भएको थिएँ अनि यही हाम्रो एकाडेमीबाट मैले अडिटको क्लास लिएर यो अडिटको क्लास मेरो लागि ब्रह्मास्त्र भएन जस्तै मेरो लागि साबित भएको छ होइन अनि त्यो म एकदमै खुसी छु यो क्लास तपाईँको डिप नलेज भन्दा नि टेक्निक दिँदो रहेछ होइन कसरी लेख्ने एक्जाम होइन कुनै स्ट्यान्डर्डलाई लेख्दाखेरि त्यो स्ट्यान्डर्डको मेन पार्ट के हो होइन त्यो चाहिँ हामी पढ्दाखेरि त्यो कुरालाई छोडिरहेको हुन्छ सानोतिनो हेरेर होइन तर त्यही कुराबाट क्वेसन आइदिएर आउँछ एक्जाममा होइन अनि मेरो लागि त्यो क्लास ब्रह्मास्त्र जस्तै साबित भएको छ भन्दाखेरि मलाई सिए बनाएकै अडिट क्लास हो जस्तो लाग्छ किन भन्दाखेरि पहिला म अडिटमै फेल भएर फेल भइरहेको थिएँ होइन त्यसले गर्दा अरू सबैसम्म पास भइरहेको थिएँ मलाई चाहिँ धेरै हेल्प गरेको जस्तो फिल हुन्छ किन भन्दाखेरि त्यति बेला टाइममा चाहिँ भिडियो क्लास प्रोभाइड गरिदिएको थियो मलाई मटेरियल पनि पठावटै गरिदिएको थियो मलाई आउनु पराएको थियो त्यति बेला एक्जामको बसिरहेको थियो टाइमहरू सेभ गरिदिएको थियो अनि कम्युनिकेसनहरू पनि राम्रो गरिदिएको थियो फिडब्याकहरू राम्रो दिन्छ होइन मलाई त राम्रो लागेको थियो हाम्रो एकाडेमी अब जस्तै अहिले हामीले सानो इन्भेस्टमेन्ट गर्दाखेरि होइन 15-20-30 हजार इन्भेस्ट गर्दाखेरि तपाईँले त्यति इन्भेस्टमेन्टले तपाईँले लङ टर्मको लागि सिए बनाए जस्तो लाग्छ मलाई होइन त्यसले गर्दा क्लास लिएको मलाई बेटरै लाग्छ होइन त्यो हाम्रो एकाडेमीबाट होस् कि अरू कुनै ठाउँबाट होस् होइन अब त्यसले यसो इफोर्ट लगाएर त्यो बनाएको धेरै गरेको हुन्छ त्यो क्लास लिँदाखेरि तपाईँलाई सर्ट टर्ममा धेरै बेर सिकाइदिन्छ तपाईँको इफोर्टलाई तपाईँले अब रिभिजनमा त टाइम दिन सक्नुहुन्छ न त मटेरियल खोज्नमै 5-6 महिना लाग्दैन जस्तै मलाई 1 वर्ष मटेरियल खोज्नैमा लागेको थियो कहाँबाट के पढ्ने भनेर घरि पाकिस्तान पढ्ने घरि श्रीलङ्का पढ्ने घरि अस्ट्रेलिया पढ्ने होइन अनि अब अहिले क्लास हेर्दाखेरि घरि पाकिस्तानबाट ल्याएर पढ्नु पर्थ्यो अब त्यहीँ अहिले क्लास चाहिँ सुन जसले त भिडियो क्लास नबनाएको सायद मैले पालि सिए हुँदैन जस्तो लाग्थ्यो मलाई क्या त्यस्तो लाग्छ मलाई त्यसले गर्दा चाहिँ भिडियो क्लासहरू लिएको र क्लास लिँदाखेरि बेटर हुन्छ जस्तो लाग्छ मलाई हे गाइज वी होप दिस भिडियो वाज युजफुल फर यु एन्ड इफ यु वान्ट टु वाच मोर भिडियोज लाइक दिस वान प्लिज लाइक एन्ड सब्सक्राइब टु आवर च्यानल नाउ अल्सो यु क्यान डाउनलोड आवर एप अन गुगल प्ले एज वेल एज एप स्टोर वी विश यु अल द बेस्ट फर यर अपकमिङ एक्जामिनेसन्स थ्याङ्क यू हेभ अ गुड डे